नमस्ते। यो धादिङ स्थित एउटा कुखुरा फार्म हो। यसमा चाहिँ यो ब्रोइलर कुखुराको फार्म छ। तपाईहरुलाई म एकदम लाइभ ब्रोइलर कुखुराको फार्म देखाउन गइरहेको छु। कुखुरा पालन कसरी गर्नुपर्छ भन्ने तपाईहरुलाई म देखाउन चाहन्छु। हेलो। हेर्नुस् यो ब्रोइलर कुखुरा। यो कति दिन भएको बहिनी? 39 दिन। 39 दिन भएपछि 1.5 किलो 2 किलो भुक्का भए। कुनै सानो कुनै ठुलो नि हुन्छ नि है। यो करिब 1.5 किलो 2 किलो सम्मको साइज भइसकेका छन् 39 दिनमा। ब्रोइलर कुखुरा फार्ममा यसरी कुखुराहरू पालिन्छ। ब्रोइलर कुखुराको दाना छ यसमा। दाना त्यो दाना खुवाइन्छ। दाना चाहिँ यो दाना यो अर्को लट पनि छ त्यहाँनिर। यसमा चाहिँ सानो अर्को लट छ जो अब यो भन्दा पछिल्लो लटमा हालिएको हो। र यहाँ चाहिँ पानी खुवाउने छ यो है। यो चाहिँ पानी खुवाउने भाँडो भयो। अहिले सबै कुखुराहरू दाना खाएर अगाएर बसिरहेका छन्, सुतिरहेका छन्। यस्तो छ। अनि यतिमा कति सय छन्? 1000 मा 1.5-200 मर्यो है। जस यसमा 800-900 को हाराहारीमा रहेछन्। पल्लो चाहिँ कति दिनको हो त तिनीहरु चाहिँ? तिनीहरु 5 दिन पछाडीको। यो भन्दा 5 दिन पछाडी भनेपछि 34 दिन भए। ओके। त्यसको लागि यसलाई पानी प्रशस्त हुन जरुरी छ। यहाँ चाहिँ करिब 300 मिटर तल खोलाको छेउबाट पानीलाई चाहिँ लिफ्टिङ गरेर ल्याइएको छ। यो ट्याङ्कीमा जम्मा गरिएको छ। त्यहाँबाट विद्युतले मोटर लगाएर पानी तान्नु भएको छ उहाँहरूले। यिनीहरू चाहिँ 39 दिन हैन 34 दिन भएको कुखुराहरू छ। यिनीहरू पनि कमसे कम 1200 ग्राम जतिको त भइसकेको छ। बिचराहरूले आँखा पनि देख्दैन। यसको त आँखै नदेखेको रहेछ। सुतिरहेको जस्तो देखिन्छ तर यसले आँखा देख्दैन। यिनीहरूलाई चाहिँ जहिले उज्यालो चाहिन्छ। त्यही भएर राति पनि चाहिँ बत्ती बालेको गर्नुपर्छ। बत्ती चाहिँ उज्यालो र तातोको लागि विशेष गरेर बालेकै गर्नुपर्ने हुन्छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ बिजुलीको बल्ब राखिएको छ। बिजुलीको बल्बहरू चाहिँ एलईडी भन्दा पनि यहाँ चाहिँ खास गरेर रातो बल्बहरू प्रयोग गरिएका छन्। तपाईले म रातो बल्बहरू देखाउँछु। आफै जान्छ हैन उसैले ल्याइदिन्छ सबै थोक ल्याइदिन्छ। अनि यो गरेपछि उनीहरुले लान्छ। उनीहरुले नै लान्छ सबै आफैले चाहिँ पाल्दिदैन आफै दाना नि आफै ल्याइदिन्छ। अनि ठेक्ने पनि आफै, चल्ला नि आफै ल्याउँछ। चल्ला आफै ल्याउँछ। आफूले ल्याउने भनेको भुस चाहिँ आफै ल्याउनु पर्यो। उसरी नि उसैले खाइहाल्यो। भुसले चाहिँ के काम गर्ने भयो त? ए भनेपछि यो तातोको लागि उनीहरुलाई चाहिँ सोतर जस्तो भयो हैन त? ए बुझ्न नपाउनु सबैले पालेछन् कतै नपाएर माथि चार्नु पर्छ। धेरैले पालेर पनि यसको दाम घट्दै गयो कि? त नि यसपालि त हेर्नु न झन् बढ्छ भनेको यसपालि अहिले त 180 पुगेछ भन्छ। हो त कस्तो घट्यो नि त। अनि यो सिजन अनुसार दाम बढ्ने घट्ने हुन्छ कि त्यस्तो हुँदैन? सिजन अनुसार बढ्ने चाहिँ हो तर खै त यसपालि त सबै काठमाडौँ भ्यालीको मान्छे सबै आउट गएको छ भन्छ। खाने को छ र भन्छ सबै त्यो। ल है कसो अहिले अब यो भन्दा अबको लड्न चाहिँ फेरि धेरै महँगो हुन्छ। सबैले पाल्दैन जाडोमा पाउन सक्दैन। जाडोमा गाह्रो छ हुर्काउन। त्यतिखेर फेरि भाउ आउँछ। जोगाउनै गाह्रो। यसमा चाहिँ जाडो भयो भने तपाईहरुले त्यो बार्नु भएको छ। त्यो प्लास्टिक तल झार्दिएपछि चाहिँ गुम्म हुन्छ होला, तातो हुन्छ होला कि? यो तिरपाल माथि उठाउनु पर्छ। त्रिपाल गर्नु भएको छ नि? तिरपाल माथि उठाउने तलमा त यति गाह्रो हुन्छ। यति सानोदेखि त्यो छाता लाएर पुरा गरेर छाता लाएर यो चाहिँ तातो यो चाहिँ गर्नु भएको?
बत्ती बालेर तातो पार्ने वाउ क्या सही है यो त अनि उनीहरूले नै सिकाउने भयो हैन र यिनीहरू पनि उनीहरूले दिन्छ कि हैन यो चाहिँ आफूले किन्नु पर्यो हैन त यो सबै नर्मल गर्न त टन्नै लाग्यो यो त आफूले सबै भन्दा नि यो परकै काठो सबै यो जस्ताहरु किनेको हैन जस्ता पनि किन्नु कोही पुरानो नि हाल्नु काठ त एउटै किनेन भन्दा स्याल त लागेको छैन कि छैन यहाँको स्याल त आउँदैन स्याल आए पनि के थुनी आउँछ भित्र पस्नै सक्दैन नि नेउरी मुसा अलि डराउनु पर्ने त्यो पनि खासै नेउरी मुसा चाहिँ तर छिर्ने ठाउँ त छैन त यस्तो बाटो छिर्छ के भन्ने कुरा ए छिर्हरूबाट रातमा 5-6 खेप उठिन्छ हेर्नै पर्यो रातभरि हैन चलाउँदाखेरि यतै सुतिन्छ रातभरि बत्ती बत्ती बालेर उज्यालो राखिराख्नु पर्यो अँध्यारो भयो भने यिनीहरू बढ्नै बिर्सिन्छ त्यही भएर खाँदै खाँदैन रातभरि पनि रातो चिम राख्नु पर्यो जसले गर्दा चाहिँ यो अँध्यारो हुन दिनु भएन र तातो भइराख्नु पनि पर्यो यिनीहरू रातभरि पनि खाएकै गर्ने बढेकै गर्ने पानी खाएकै दाना खाएकै बढेकै 40 देखि 45 दिनभित्र चाहिँ यिनीहरू चाहिँ पूर्ण रूपमा विकसित भएर एकदम खान योग्य र मासु धेर भएको स्थितिमा हुने रहेछ सबै एकै तालमा लान्छ दुई खेप लान्छ गाडीमा 450 अनि एउटा काटी झोक्नुलाई नि ल जिउँदै उता त हामीले त लगेर ब्लाङब्लुङ झोकेर छोड्दिने हो कोल्ड स्टोरले कहाँ लान्छ के गर्छ थाहा छैन गाडी पनि उनीहरुले ल्याउँछन् उनीहरु ल्याउँछ सबै हो त्यसो पाल्दिए बापतको जति अब फाइदा हुन्छ त्यो यो दानाको कति दानाको तिरेर बच्यो भने आफुलाई नबचे नि उनीहरुले ल्याइदिनु पर्छ त्यो मरेको चाहिँ आफू सहनु पर्यो मरेको घाटा भयो भाउ घट्दाखेरि त्यो घाटा भयो नपाउँदा घाटा भयो चल्ला चाहिँ कसरी पर्छ चल्ला यसपालि एउटा चल्लाको 95 एउटा चल्लाको 95 रुपैयाँ 95 त्यो पनि भाउ 2 दिन 3 दिन घट्छ कहिले दाइहरुको 4 दिनमै 100 पुग्यो हाम्रो 95 हो त्यो भन्दा फेरि पछाडी 85 मा पनि ल्याए अनि कति दिनको चल्लालाई चाहिँ 95 हैन त्यो उता उसले नै उतै तोकेर आउँछ यो पनि हेजारी अनुसारको हुन्छ ऊ कुठाको भाउ जस्तै हो रेट त्यो पनि घटबड भइराख्छ भागे जान्छ नै रहेछ अब भाउ सट्टै हेर्नु त अहिले झ्याप्पै अस्तिसम्म 230 थियो 40 पुग्छ भनेको थियो यत्रोको हिजोको दिन त 180 भनेको छ उसमै भ्यालीमै सङको रेटै पोखरातिर लग्यो भने चाहिँ अलिक भाउ पर्दैन त्यो फेरि आफूले बजार रोज्न पाएन होला रोज्न त पाउँछ बिकाउनु पर्यो उता कोल्ड स्टोरसँग कन्ट्याक्ट हुनु पर्यो लगेर फेरि कहाँ पहिला कोल्ड स्टोरसँग पहिला लिइराख्नु होला अनि त यति लियो भने त लाउँला त्यही फरक पर्दैन गाडी भाडा आफ्नै हो अनि यो सँग आफै लानु पर्यो हैन कति यही जोख्यो नि हुन्छ आफै लगेपछि उता जोख्ने किलोको 30 रुपैयाँ कम जोख्यो भने उता लग्यो भने चाहिँ सँगको रेटमै पाउँछ पुरै उठाएर दाना पनि नखुवाइदिने पटक जोखिहाल्ने ए भनेपछि सुलीमै गरिहाल्ने भएपछि त यो हग्न दिनु भएन त्यसको मतलब चाहिँ हग्नु भन्दा पहिला नै बजारमा पुर्याउनु पर्यो र जोखिहाल्नु पर्यो र पनि फाइदा त यहाँ जोख्नु भन्दा उतै फाइदा हुने र यो पनि के भन्छ केजीको 30 रुपैयाँ कम भनेपछि त अनि 1.5-2 केजीको 2 केजी त हुन्छ नि त घटिमा 2 केजी भन्दा तलको त रेटै पाउँदैन फेरि ए त्यो 2 केजी भन्दा माथि भयो भने त राम्रो दाम पाउने भयो सँगको रेट पाउँछ नभए जति पुग्दैन त्यही अनुसार 100 ग्रामको 5 रुपैयाँ हो के छ अझ घटी पाउने भनेपछि सकभर ठुलो बनाउँछ भनेर उनीहरूले पनि त्यो प्रमोसन गरे रहेछ मज्जाले सब्रे हुन्छ कति केजी हुन्छ एउटा 3 किलो भन्दा नि माथि भएको पहिला 3 किलो भन्दा माथि
3 किलो भने घरमा चाहिँ जाडोमा बढ्दैन भन्थे हो रहेछ अलिकति जाडो पनि भयो उनीहरूलाई जस्तो हैन रोगले नि धेरै थियो कि ख्याल लागेर गर्नै सकिन कुनै त अलिक ठुलो पनि छ नि त ऊ त्यहाँनिर यो त कति ठुलो लाग्छ मलाई हैन पहिलाको हेरि हिँड्दै गरेको चाहिँ धेरै ठुलो छ यो चाहिँ 3 किलो जति छ कि उभिरहेको चाहिँ यस्तो थियो यस्तो थियो सानो भनेको अब एलियनलाई चाहिँ ठुलोमा गर्नुपर्ने भएछ अब चाहिँ ठुलोमा यस्तो भएछ हो उता चाहिँ अर्को पार्टिसन छ अर्को ग्रुपको छ फेरि अर्को ग्रुपको पनि छैन अहिले अर्को फार्ममा लग्यो अर्को फार्ममा पनि छैन यहाँ पनि कमसेकम यहाँ पनि त्यही 1000 जति लगाइएकोमा करिब 900 जति कुखुराहरू छन् यो अर्को फर्म हो त्यहीसँगै टाँसिएको तपट्टि चाहिँ दुईजनाले एकै ठाउँमा गर्नुभएको रहेछ अब यो करिब चाहिँ 1 हप्ताभित्र चाहिँ यी कुखुराहरू चाहिँ सबै कोल्ड स्टोरमा जान्छन् फ्रेस हाउसमा चाहिँ नै जान्छन् र यो सप्लाई हुन्छन् अहिले चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ अहिले भाउ घटेको छ किलोको 300 देखि 400 को बिचमा हुनुपर्ने तर अहिले चाहिँ यसको दाम चाहिँ घटेर 180 भइसकेको भन्नुभएको छ उहाँले यो साह्रै यो दुःखदायी मतलब चाहिँ कृषकहरूको लागि चाहिँ यो नराम्रो खबर हो उहाँहरूले चाहिँ त्यत्रो दुःख गरेर पाल्नु भएको छ 95 रुपैयाँ गोटा चाहिँ एउटा चल्ला परेको छ उहाँहरूले यो चाहिँ अहिले पाल्नु भएको 39 दिन भएको छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ एउटा चाहिँ कमसेकम 2 किलो अथवा त्योभन्दा माथिका त छन् कुनै त्योभन्दा कमका पनि देखिन्छन् हिसाबले उहाँहरूलाई चाहिँ घाटा त छैन त्यही पनि आफूले चाहे जति फाइदा नभएको उहाँहरूको भनाइ छ उहाँहरू यही नजिकै नै बस्नुहुन्छ यो चाहिँ उहाँहरूको आफू बस्ने ठाउँ भयो फार्म उहाँहरूले 1-2वटा लोकल कुखुराहरू पनि यहाँ पाल्नु भएको छ लोकल कुखुराको पनि उहाँहरूले सानो फार्म बनाउनु भएको छ यहाँ पनि म तपाईहरुलाई देखाउँछु यो लोकल कुखुरा छ हेर्नु होला यो चाहिँ लोकल कुखुराको फार्म छ यहाँ लोकल कुखुरा चाहिँ अब टाइम लाग्छ यिनीहरूलाई पाल्नको लागि चाहिँ धेरै समय लाग्छ यो ठुलो बनाउनको लागि त्यो अनुसार हुन त यिनीहरूको दाम पनि अलिक महँगै छ तर बजारमा मान्छेहरूले चाहिँ अब अलिक सस्तो नै खोज्छन् लोकल कुखुरा किनेर खान अलिकति महँगो पनि छ त्यसकारणले चाहिँ पाल्न पनि गाह्रो र चाहिँ यसलाई चाहिँ अब किनेर खान पनि गाह्रो तर लोकल कुखुराको सुप चाहिँ तपाईहरुले पनि तपाईहरुलाई थाहै छ हैन कति मिठो हुन्छ भनेर यो ब्रोइलर कुखुराको मासु भनेको चाहिँ तपाईहरुले चाहिँ एउटा मासु नपाएको बेलामा चाहिँ परिपूर्तिको हिसाबले खाने हो तर मिठो भनेको त साथी हो हेर्नुस् लोकल भनेको लोकल कुखुराको सुप भनेको लोकल कुखुरा मलाई त यो लोकल कुखुराको सुप र ढिँडो चाहिँ असाध्यै नै मिठो लाग्छ लोकल कुखुराको मासुसँग ढिँडो खान पाइयो भने त त्यो भन्दा खुसीको कुरो त मलाई त अरु हुँदैन खिरलाई छोडेर पनि म चाहिँ लोकल कुखुराको ढिँडो के भन्छ लोकल कुखुराको मासु र ढिँडो नै रुचाउँछु लोकल कुखुरा 800 रुपैयाँ किलो ए तर 1 किलो पार्नलाई कति जति लाग्छ त मिनिमम 6 महिनामा 1 किलो पार्नु पर्यो अनि घाटै हो नि हैन 6 महिना हैट 2 किलो 6 महिनामा हेर्नुस् अब 6 महिना लाग्छ रे लोकल कुखुरा 2 किलोको हुनको लागि चाहिँ 1 किलोको 800 6 महिनामा 8 दुना 1600 सम्म एउटा कुखुराबाट कमाइ हुने भयो तर त्यसमा चाहिँ यसको दाना कटाउनु पर्यो यसमा मेहनत कटाउनु पर्यो त्यो हिसाबले चाहिँ नि त्यो ब्रोइलर भन्दा चाहिँ यो पाल्नु चाहिँ अलिक गाह्रै छ त्यसकारणले चाहिँ लोकल कुखुराको फार्महरु चाहिँ त्यति भेटिदैनन् र यसको दाम पनि त्यही भएर अलिकति महँगो पर्न जान्छ यहाँ लोकल कुखुराहरू धेरै छन् यो ठुलो भाले देखिरहनु भएको छ तपाईले यो चाहिँ गिरिराज
गिरिराज जातको कुखुरा भयो। यो अर्को त्यसैको छेउमा उभिरहेको अर्को पोथी कुखुरा छ, काली कुखुरी, त्यो पनि गिरिराज हो। र यिनीहरू चाहिँ अलिकति उन्नत जातको कुखुराहरू भए यिनीहरूले धेरै खान्छन् पनि, छिटै बढ्छन् पनि, र यिनीहरू चाहिँ 5 किलो 7 किलोसम्मको पनि हुन्छन्। अलिकति सानो जातको यो लोकल कुखुरा भन्दा यिनीहरू पाल्न चाहिँ अलिकति फाइदा छ। र अरू चाहिँ यहाँ अन्य लोकल जातका मसिनो जातका पहिले गाउँघरमा पालिने किसिमका कुखुराहरू चाहिँ छन्। हस् त, कुखुराको बारेमा तपाईहरूलाई केही जानकारी दिएँ। कुखुरा फार्मको बारेमा यो च्यानल हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानलमा तपाईँलाई सब्सक्राइब गर्नुहोला, मेरो च्यानललाई। यस्तै भिडियोहरू समय समयमा हेर्नको लागि, र बेल आइकन थिचिदिनु होला। धन्यवाद।